नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमालेलाई सिध्याउन खोज्ने नेपाल र प्रचण्ड आफै सकिँदै गएको एमाले अध्यक्ष ओलीको टिप्पणी। डोटी पुगेर भने प्रेम आलेको जमानत जफत गरिदिनु। शान्ति र विकासका लागि लोकतान्त्रिक गठबन्धनले निर्वाचन जित्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। जनताले अग्रगमनको पक्षमा फैसला गर्ने प्रचण्डको दावी। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभातर्फ 131 क्षेत्रमा जित्ने गोप्य अध्ययनले देखाएको गृहमन्त्री खाँडको दावी। एमाले 21 सिटमा मात्रै अगाडि रहेको भनाई। झापा क्षेत्र नम्बर 3 मा कांग्रेस नेता सिटौला र राप्रपा अध्यक्ष लिङदेन बीच कडा प्रतिस्पर्धा। दुवै उम्मेदवारलाई चुनावी गठबन्धन गरेका दलकै सहयोग आवश्यक। दलहरूको ध्यान युवा मतदाता पकाउनमा केन्द्रित। 5 वर्षमा लाखौं रोजगारी सृजना गर्ने प्रतिबद्धता। कार्यान्वयनको भरपर्दो आधार देखिएन। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको शिखर सम्मेलनमा सहभागी हुन अमेरिकी राष्ट्रपति कम्बोडिया प्रस्थान। आसियानमा चिनिया प्रभाव रोक्ने रणनीति। र त्रिभुवन आर्मी क्लबलाई हराउँदै एपीएफले उचाल्यो प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटको उपाधि। एपीएफको जितमा भुवन कार्कीको 55 रनको योगदान। माउन्टेन समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कर्णाली प्रदेशका विभिन्न जिल्लामा भएका चुनावी अभियानमा सहभागिता जनाउनु भएको छ। चुनावी सभामा उहाँले सत्ता गठबन्धनका नेताहरूको आलोचना गर्दै एमालेलाई विजय गराउन मतदाताहरूलाई आग्रह गर्नु भएको हो। कैलालीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले एमालेलाई सिध्याउन खोजेका माधव कुमार नेपाल र पुष्पकमल दाहाल आफै सकिँदै गएको जिकिर गर्नुभयो। माधव नेपाल यो चुनावबाट सजाय पाउने भन्दै बिस्तारै दाहालको गति पनि त्यही हुने उहाँको टिप्पणी थियो। ओलीले नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पार्टी मङ्सिर 4 गतेसम्म रित्तो भइसक्ने दावी गर्नुभयो। सत्ता गठबन्धनसँग कुनै कार्यक्रम नभएको बताउँदै उहाँले जनतालाई अल्मल्याउन छुट्टा छुट्टै घोषणापत्र जारी गरेको आरोप लगाउनुभयो। देशमा अहिले गठबन्धन नभएर एमाले जस्तो बलियो देशभक्त शक्तिको आवश्यकता रहेको ओलीको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराको डाडामा मेडिकल कलेज लैजान खोजेको जिकिर गर्दै उहाँले संरचना बनेको गेटा मेडिकल कलेज एमाले सरकार बनेपछि सञ्चालन गर्ने आश्वासन दिनुभयो। एमाले सिद्ध्याउँछौ भन्नेहरू आफै सिद्धिँदै गएका छन्। माधव नेपाल त यही चुनावबाट समाप्तै हुन्छ। प्रचण्डको त लुताले खुइलिएको एउटा रौँ बिनाको भएको हुन्छ नि, प्रचण्डको हालत त्यस्तै भइसक्यो। खुइलिएर खतम। अब प्रचण्डका नाउँबाट केही हुनेवाला छैन। डडेलधुराका लागि आवश्यक पर्ने भव्य अस्पताल बनाइनेछ। डडेलधुरामा गेटा मेडिकल कलेज अहिले चलाइनेछ। अहिले गेटा मेडिकल कलेज चलाउनु पर्छ र यहाँको अस्पताल सुरु गर्नुपर्छ, पढाइ पनि सुरु गर्नुपर्छ। यसैबीच डोटीको चुनावी सभालाई सम्बोधनका क्रममा ओलीले एकीकृत समाजवादीका नेता प्रेम आलेप्रति लक्षित गर्दै उनको भाषाले अन्तर्राष्ट्रिय बेइज्जत भएको टिप्पणी गर्नुभयो। निर्वाचनमा आलेको जमानत जफत गरेर पठाउन उहाँले मतदाता समक्ष आग्रह गर्नुभयो। डोटीको मात्रै बेइज्जत होइन, भाषा सुन्नुहोस्। डोटीको मात्रै बेइज्जत होइन, सिङ्गै डोटीको सभ्यताको, भाषाको, संस्कृतिको त बेइज्जत भयो नै। सिङ्गै डोटेली जनताको बेइज्जत भयो नै। त्यो मात्रै गरेको होइन, नेपाली सिङ्गै जातिको बेइज्जत अन्तर्राष्ट्रिय तवरमा गरेको छ। र विश्वभरिबाट के हो यस्तो मन्त्रीको भाषा, के हो यो बोलाइ? मन्त्री राजीनामा गर्दैन, उनलाई हटाउन लुते नेताहरू सक्दैन।
नेपालसँगको परामर्श बिना कालापानीमा भारतीय सरकारले फौज राखेर नेपाली भूमि नियन्त्रणमा लिएकाले त्यसलाई फिर्ता ल्याइने ओलीको भनाइ थियो। उहाँले अहिलेको सरकारले गुमेको भूमि फिर्ता ल्याउन कुनै पहल गर्न नसक्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवनले शनिबार आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। ठूलो संघर्षबाट प्राप्त भएको गणतन्त्र स्थायी रूपमा स्थापित गर्न र संघीय शासन व्यवस्था, समावेशिता, हिमाल, पहाड, मधेस सहित मेची महाकालीसम्मको भूभागलाई एक बनाएर लैजाने आफ्नो प्रयास रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। संविधानको रक्षा गर्न केपी ओलीलाई सरकारबाट हटाएको भन्दै उहाँले वर्तमान गठबन्धन आगामी निर्वाचनहरूमा पनि कायम रहने बताउनुभयो। प्रधानमन्त्री देउवाले जिल्लाका 3वटै क्षेत्रबाट गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन आग्रह गर्नुभयो। संविधान भनेको उहाँको चाहिँ खेलौना जस्तो गरेर उहाँले चाहिँ दुईपल्ट संसद विघटन गर्नुभयो। जब त्यो अधिकारै छैन उहाँलाई संसद विघटन गर्ने। त्यसैले हामीले चाहिँ खिलाफमा हामीले संसद फिर्ता ल्याउने काममा लाग्यौँ र अन्ततः हामी सफल भयौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला जसरी हामीले यो गठबन्धनको सुरुवात स्थानीय तहको चुनाव चितवनबाट गरेका थियौँ, अहिले पनि विजयको सुरुवात चितवनबाटै होस् भन्ने चाहना अनुसार म यहाँ आएको हुँ। सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिगामी र अवसरवादी तत्त्वहरूले फेरि मुलुकमा राजनीतिक दुर्घटना निम्त्याउन नदिन पनि सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउनु पर्ने जिकिर गर्नुभयो। निर्वाचनलाई अग्रगमन रोज्ने कि प्रतिगमन रोज्ने जनमत संग्रहको रूपमा अर्थ्याउँदै उहाँले नेपाली जनताले अग्रगमनको पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभयो। दाजुभाइहरू जहिले पनि प्रगतिको पक्षमा, परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा उभिने भएको हुनाले यो पटकको जनमत संग्रहमा अथवा यो पटक मञ्चन हुँदै गरेको अग्रगमन र प्रतिगमन मध्ये के रोज्ने भन्ने कुरामा तपाईँ चितवनवासी सम्पूर्ण जनसमुदायले एकताबद्ध भएर प्रगति र परिवर्तनको पक्षमा, न्याय र समानताको पक्षमा, लोकतन्त्र र समावेशिताको पक्षमा आफ्नो मत जाहेर हुनेछ र गठबन्धनका सबै प्रत्यक्ष तर्फका उम्मेद्वारहरूलाई विजयी गराउनको लागि सहयोग गर्नुहुनेछ भन्ने म अपिल गर्न चाहन्छु। अध्यक्ष दाहालले गोर्खा जाँदैमा आफूले चितवन छोडेको अर्थमा नबुझिदिन आग्रह गर्नुभयो। काठमाडौँ 7 को चुनावी माहौल यति बेला चर्चामा छ। दलीय र स्वतन्त्र गरी कुल 29 प्रतिस्पर्धी रहेको क्षेत्रमा गठबन्धनका मानुषी यमी, एमालेका श्यामकुमार घिमिरे र स्वतन्त्र उम्मेद्वार रामवीर मानन्दरबीच कडा टक्कर देखिन्छ। कस्तो छ त काठमाडौँ 7 को चुनावी सरगर्मी? एक रिपोर्ट। काठमाडौँ 7 मा यसपटक दलगत 13 र स्वतन्त्र 16 गरी कुल 29 उम्मेद्वार छन्, जसमध्ये सत्ता गठबन्धनबाट मानुषी यमी भट्टराई, नेकपा एमालेका श्यामकुमार घिमिरे र स्वतन्त्र उम्मेद्वार रामवीर मानन्दर बलियो प्रतिस्पर्धी हुन्। माओवादी केन्द्रको चुनाव चिन्हमा उम्मेदवारी दिएकी यमीलाई नेपाली कांग्रेस र एकीकृत समाजवादीको समर्थन छ। सो क्षेत्रमा अघिल्लो संसदीय निर्वाचनमा वाम गठबन्धनबाट निर्वाचित मानन्दर अहिले स्वतन्त्र उम्मेद्वार छन्। यता नेकपा एमालेका श्यामकुमार घिमिरे पनि अघिल्लो पटकको एमालेको विरासत धान्न निकै मेहनत गरिरहनु भएको छ। कुल 61,291 मतदाता रहेको काठमाडौँ 7 मा अघिल्लो निर्वाचनमा मानन्दरले 18,000 मत ल्याउँदै कांग्रेस राप्रपा गठबन्धनका विक्रम बहादुर थापालाई पराजित गर्नु भएको थियो। विगत 5 वर्षमा सांसद र राज्य मन्त्रीको हैसियतमा रहँदा आफ्नो इमान्दारिता, पारदर्शिता तथा सुरु गरेका विकास एजेन्डालाई निरन्तरता दिन आफू पुनः उम्मेद्वार बनेको मानन्दरको जिकिर छ। र यो मैले जितिसकेपछि जुन चाहिँ एउटा कार्य गर्नुपर्ने मेरो एउटा कर्म हो, र मैले कर्म चाहिँ गरेँ र मैले सेवा गर्ने अवसर जनताले दिएकोलाई चाहिँ गरेँ। विकास निर्माण सबैभन्दा अग्रपन्थीमा पनि राखेँ र मलाई लाग्छ अहिले
भइरहेको विकासलाई नै चाहिँ मैले यो अधुरा विकासहरूलाई चाहिँ पुरा गर्नको लागि फेरि पनि एकपटक जित्नुपर्छ भन्ने मान्यता हो। एमालेबाट बागी बनिकाले मानन्धरलाई चुनौती भने पक्कै छ, तर उनको उम्मेदवारीले एमालेका श्याम घिमिरेलाई निकै अप्ठ्यारोमा पार्ने देखिन्छ। मानन्धरले ल्याउने मतको अधिकांश हिस्सा एमालेको नै हुने देखिन्छ। तीव्र आर्थिक विकासका लागि लगानी मैत्री वातावरण बनाउने र प्रवर्तनमा सहजीकरण गर्ने अठोटका साथ गठबन्धनका उम्मेद्वार मानुषी यामी अगाडि बढेकी छिन्। गठबन्धनको साथले एमी पनि निकै उत्साहित देखिन्छन्। जनताले उठाइरहेका एजेन्डाहरू छन्, राष्ट्रहितको पक्षमा छ। हामीले अर्थतन्त्रका कुरा, स्वाधीनताका कुरा, जीविकासँग जोडिएका कुरा, रोजगारी, शिक्षा, स्वास्थ्य, हाम्रा मौलिक हकलाई चाहिँ अब कार्यान्वयनमा कसरी ल्याउने भन्ने कुरा माहौल एकदम सकारात्मक छ। हामी घर दैलो अभियानमा छौँ, मत माग्दै हिँडिरहेका छौँ, एजेन्डा प्रस्तुत गरिरहेका छौँ। जनताका गुनासोहरू पनि सुन्दै त्यसको समाधानको निम्ति हामीले कार्ययोजनाहरू पनि बताउँदै आइरहेका छौँ र अहिलेसम्म हामी चाहिँ एकदम जित उन्मुख छौँ। हाम्रो जित सुनिश्चित छ। जनताले धेरै माया दिइराख्नु भएको छ। अघिल्लो पटक काङ्ग्रेसको साथ पाएर 10,000 मत पाएको राप्रपाले यो पटक ध्रुव विक्रम मल्ललाई उम्मेद्वार बनाएको छ। मल्ल पनि आफ्नो छविका कारण मतदाताको मन जित्ने आशामा देखिनुहुन्छ। व्यक्तिगत एजेन्डा भन्दा म सामाजिक कामले आएको कारणले गर्दाखेरि जनतामा परेको हरेक समस्या चाहिँ समाधान गर्छु भन्ने चाहिँ हो। सम्भावना भने चाहिँ म चाहिँ विशेष चाहिँ खेलकुद क्षेत्र र सामाजिक क्षेत्रको धरातलबाट चाहिँ आएको र म प्रत्येक घर घरमा गएर नाम बोलाएर भोट माग्न सक्ने चाहिँ उम्मेदवार म भएको कारणले गर्दाखेरि अहिले सम्भावना जनताले मलाई अहिले जिताउनुहुन्छ। यो बाहेक उल्लेख्य स्वतन्त्र तथा पार्टीगत उम्मेदवारीले यहाँको चुनावी गर्मी बढाएको छ। गत स्थानीय तहको निर्वाचनलाई आधार मान्ने हो भने यो क्षेत्रका 10वटा वडामा 5,000 भन्दा बढी मतले गठबन्धन अगाडि छ। यस्तोमा एमालेका घिमिरेलाई कडा चुनौती देखिन्छ भने आफ्नो व्यक्तित्वका आधारमा मानन्धर र गठबन्धनको बलमा मानुषीलाई केही सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। दलहरूको प्रचार प्रसार र उनीहरूका एजेन्डा सुनेर मतदाता पनि बिस्तारै अब कसलाई मत दिने भन्ने टुङ्गोमा पुग्दैछन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 का मतदाता कस्तो प्रतिनिधि चाहन्छन् त हेरौँ यो रिपोर्ट। उम्मेद्वारहरूकै कारण चर्चामा रहेको निर्वाचन क्षेत्र हो काठमाडौँ 7। यस निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलका 13 र स्वतन्त्र 16 गरी 29 जना उम्मेद्वार प्रतिस्पर्धामा होमिएका छन्। अघिल्लो निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित रामवीर मानन्धर यसपटक स्वतन्त्र उम्मेद्वारी दिएर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी सत्ता गठबन्धनको तर्फबाट मानुषी यमी भट्टराई र नेकपा एमालेको तर्फबाट प्रतिस्पर्धामा होमिएका श्याम घिमिरे विशेष चर्चामा छन्। यस निर्वाचन क्षेत्रका कतिपय मतदाता पुराना प्रतिनिधिले गरेको कामप्रति सन्तुष्टि रहेको बताउँदै पुनः एक पटक मौका दिनुपर्ने बताउँछन्। यो ठाउँ भनेको पहिलादेखि नै रामवीर मानन्धर दाइको हो, क्षेत्र नम्बर 7। यसपालि अब दाइलाई एमाले टिकट नदिएकोले हामीले नै उत्साह गरेर दाइ तपाईँ उठ्नुपर्छ, तपाईँ हाम्रो काम गर्ने व्यक्ति, जे चिजमा पनि सहयोग गर्ने व्यक्ति, जस्तोमा जे जस्तो भए पनि भनेर दाइलाई हामीले उठाएको। रामवीर दाइले काम गरेको जुन उहाँले घोषणापत्रमा जुन उहाँले गर्नुभएको कामहरूको सबै विवरण दिएछ नि, अरू नेताले अहिलेसम्म निकालेको छैन। त्यो पनि बुझ्नुपर्छ। हामीले कुन ठाउँमा कसरी काम गरिरहेको छ, कुन ठाउँमा के गरिरहेको छ, कुन मितिमा के काम भएछ, त्यो देखाउनु पनि एउटा ठुलो कुरा हो। हामीलाई फेरि त्यही चाहिन्छ। उहाँ देखेर सबैजना सन्तुष्ट हुनुहुन्छ, किनभनेदेखि वडा अध्यक्ष नि 2 पटक जितिसक्नु भएको हो। अनि यो प्रतिनिधि सभा संसदमा नि 2 पटक जितिसक्नु भयो। अब यसपालि पनि अब उहाँ नै आउनुहुन्छ जस्तो लाग्छ। होइन, उहाँको धेरै नै प्रगति गर्नुभएको छ। हाम्रो यहाँ त भिन्नै भयो। यो 25 वडामा चाहिँ उहाँहरूले अघि भनिसक्नुभयो। हाम्रो क्षेत्र नम्बर 7 मा उत्तर भेगमा भयो, इचङ्गुतिर भयो, धेरै नै प्रगति गर्नुभयो। कुल 61,291 मतदाता रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा पुरुष मतदाताको संख्या 29,627 रहेको छ। त्यस्तै महिला मतदाताको संख्या 31,634 छ। यस निर्वाचन क्षेत्रमा कतिपय मतदाता भने विकास र परिवर्तनको खाका बोकेर आउने नयाँ अनुहारहरूलाई मौका दिनुपर्ने मत दिने प्रतिक्रिया दिन्छन्। देशमा केही परिवर्तन आओस्, देशलाई केही गर्न सक्छौँ भन्ने व्यक्ति हामीले चुन्ने हो। पार्टी भन्नु र पार्टी बाहिरकोलाई स्वतन्त्र होस् या पार्टीको होस्, हामीले जस एउटा राम्रो व्यक्ति छानेर हामीले देशलाई केही गर्न सक्छौँ भने हाम्रो प्रतिभावाला देशलाई हामी बनाउन सक्छौँ भन्ने माने हिम्मत हुनेवाला मान्छे हामी छान्ने हो। अब हामीले हरेक पार्टी पहिलेदेखि अब मैले थाहा भयो भने अब 40 सालदेखि हेरेर अहिले हामीले पार्टी हेरेर टाउकुर खाइछ। हामीलाई
पार्टीले हामीलाई कुनै गुचो हामी देशमा बस्छौँ भने अनुकूल कसैले बनाएन। अब पुरानोभन्दा नयाँ नै आउनुपर्ने अवस्था आएछ। नयाँ पार्टी नै आउनुपर्छ भन्ने कुरा सबैको यहाँ सल्लाह छ। पुरानो त भएन, पुरानो गर्दाखेरि चाहिँ यहाँ काम भएन, खालि भ्रष्टाचार मात्रै भएर त्यो कुरा छ। राजनीति भनेको राजनीतिक व्यक्तित्वहरूले नै गर्नुपर्छ। एउटा व्यापारीले एउटा चाहिँ तपाईँको चाहिँ शिक्षकले तिनीहरूले राजनीति गरेर हुँदैन। आफ्नो पेसागत ढङ्गले आफै हिँड्नुपर्छ। तर त्यसलाई चाहिँ अहिले चाहिँ हिजो अस्ति जुन चाहिँ नराम्रो हो त्यसलाई चाहिँ सुधार्न सकिन्छ, सुधार्नुपर्छ। त्यो सुधार्ने काम हामी जनताले गर्नुपर्छ क्या। यिनीहरूलाई भाटा हानेर हुन्छ कि हराइदिएर हुन्छ कि, तर राजनीतिक पार्टीहरूलाई जिताउनुपर्छ। अब तपाईँ यो बालिन सार जस्तो लिएर आएर बालिन सार एउटा कार्यकारी अधिकार भएकोले मात्रै हो, तर अरू त्यो स्वतन्त्रहरू गएर तिनीहरूले चाहिँ देश विकास गर्ला भन्ने छ। यस निर्वाचन क्षेत्रका कतिपय मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न उत्साहित देखिएका छन् त कतिपयलाई भने निर्वाचन माहौलले छोएको छैन। आफ्नो प्रतिनिधि छान्न आतुर मतदाताहरू मिश्रित प्रतिक्रिया जनाइरहेका छन्। यस्तोमा यस निर्वाचन क्षेत्रले कस्तो प्रतिनिधिलाई विजयी गराउला यो हेर्न भने अझै केही दिन प्रतीक्षा गर्नुपर्नेछ। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचनमा कांग्रेस सहितको 5 दलीय गठबन्धनले प्रतिनिधि सभामा 131 सिट जित्ने सुनिश्चित भइसकेको दावी गर्नुभएको छ। नेपाल दलित संघले शनिबार बुटवलमा आयोजना गरेको कार्यक्रममा मन्त्री खाँडले सत्तापक्ष र विपक्षीय गठबन्धन गरेर निर्वाचनमा होमिएका बेला प्रारम्भिक प्रक्षेपणका लागि गोप्य तर निकै भरपर्दो माध्यमबाट अध्ययन गरिएको जिकिर गर्नुभयो। त्यस क्षेत्रमा पनि प्रतिस्पर्धामा गठबन्धन भएकाले केही मेहनत गरे जितिने उहाँको भनाइ छ। गृहमन्त्री खाँडले प्रतिस्पर्धी दल एमाले भने 21 निर्वाचन क्षेत्रमा मात्रै अगाडि रहेको दावी गर्नुभयो। एमाले अग्रगामी पार्टी भए पनि पश्चगमनको साथ लाग्दा उसलाई घाटा लागेको उहाँको टिप्पणी थियो। गृहमन्त्री खाँडले गठबन्धन आगामी 5 वर्षसम्म टिक्ने भन्दै अबको 5 वर्ष विकास के हुन्छ भनेर देखाउने बताउनुभयो। रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेदवार समेत रहनुभएका खाँडले अबको विकास मानवीय र सामाजिक विकासमा केन्द्रित हुने जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको क्षेत्र नम्बर 3 को चुनावी प्रतिस्पर्धालाई पनि निकै रोचक साथ हेरिएको छ। क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन बीच कडा टक्कर रहने मतदाताहरू बताउँछन्। उनीहरूको जित भने चुनावी गठबन्धन गरेका अन्य दलबाट पाउने सहयोगमा निर्भर देखिन्छ। एक रिपोर्ट। फरक राजनीतिक ध्रुवको प्रतिनिधित्व गर्ने दुवै नेताका लागि यो निर्वाचन क्षेत्रबाट जित निकाल्न सहज नभएको सबैरैबाट सुरु भएर अबेरसम्म चल्ने उनीहरूका चुनावी गतिविधिले झल्काउँछ। एकजना खाट्टी गणतन्त्रवादी र अर्को राजावादी भनेर चिनिएका दुवै उम्मेद्वारको चुनावी भविष्य भने उनीहरूले चुनावी गठबन्धन गरेका अन्य दलबाट पाउने सहयोगमा भर परेको छ। आफूलाई गणतन्त्र सहितका परिवर्तनको सूत्रधार भएको दावी गर्ने सिटौलाले राजतन्त्रको ओकालत गरेर पुरानै व्यवस्थामा फर्कने उम्मेद्वारबाट यो क्षेत्रको समृद्धि सम्भव नहुने भन्दै मतदाताहरूलाई आफ्नो पक्षमा ल्याउन प्रयास गरिरहनु भएको छ। लिङदेनले भने स्थानीयका समस्या र विकासमा आफू सिटौला भन्दा बढी सक्रिय रहेको दावी गर्दै चुनावी घर दैलोमा भ्रष्टाचार नगर्ने कसम खाइरहनु भएको छ। सिटौलाले आफूले विकास सँगसँगै संविधान कार्यान्वयनको विषय पनि चुनावी मुद्दाको रूपमा अघि सार्नु भएको छ। संविधानको मौलिक पक्षको रक्षा गर्दै प्राप्त अधिकार सुदृढ बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। सिटौलाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सक्रिय भूमिका खेलेका र देशमा गणतन्त्र ल्याउन आफ्नो उल्लेख्य भूमिका रहेको दावी गर्नुहुन्छ। झापा सदरमुकाम सहित जिल्लाको दक्षिणी क्षेत्र समेट्ने यो क्षेत्रबाट यसअघि निर्वाचित सांसद लिङदेनले विकासका कामहरू अघि नबढाएको उहाँको आरोप छ। तर यसको खण्डन गर्दै लिङदेन आफूले यो क्षेत्रमा अभूतपूर्व विकास गरेको दावी गर्नुहुन्छ।
राजतन्त्र र संघीयता खारेजीको वकालत गर्ने राप्रपाका अध्यक्ष लिङदेन भने आफ्नो चुनावी अभियानमा यी दुवै एजेन्डाबारे खुलेर बोलिरहनु भएको भेटिनुहुन्न। कांग्रेसले गत वैशाखकै स्थानीय निर्वाचनमा झापाकै दमक नगरपालिकामा राप्रपा उम्मेद्वारलाई मत दिएको उदाहरण दिँदै लिङदेन सैद्धान्तिक मत विभाजन हुने दाबी अस्वीकार गर्नुहुन्छ। उहाँ विकास र सुशासनको मुद्दा लिएर आफू चुनावी अभियानमा सक्रिय रहेको बताउनुहुन्छ। आफू निर्वाचित भए यता यो क्षेत्रमा राप्रपाको लोकप्रियता बढेको र चुनावी तालमेल गरेको एमाले बाहेक अन्य दलका समर्थकहरूले पनि आफूलाई मत दिने लिङदेनको दाबी छ। राप्रपाले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले बढाएको मतलाई लिङदेनको जितको आधारको रूपमा पेश गर्ने गरेको छ। अघिल्लो निर्वाचनमा लिङदेनसँगै पराजित हुनुभएका सिटौलालाई यो पटक गठबन्धनको साथ छ। गठबन्धनमा माओवादी र एकीकृत समाजवादी पनि भएकाले आफूहरू बलियो रहेको सिटौलाको दाबी छ। तर यसअघि एमाले र माओवादी दुवैको साथ पाएका लिङदेनलाई यो पटक माओवादीको साथ छैन। यद्यपि एमाले एक्लैको साथ आफूलाई चुनाव जित्न पर्याप्त रहेको लिङदेन दाबी गर्नुहुन्छ। राप्रपालाई प्रतिनिधि सभाको सीट छोडिदिएकोमा असन्तुष्टि जनाउँदै एमालेका डम्बर बहादुर गिरीले यहाँ स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। चुनाव आउन एक साता बाँकी रहँदा यो क्षेत्रका मतदाताहरू पनि आफूले मत दिने उम्मेद्वारको पक्षमा बिस्तारै खुल्न थालेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको बेग्रतामा रहेका मतदाताको प्रतीक्षाको घडी छोटिँदैछ। देशभर एकैसाथ मङ्सिर 4 गते आइतबारका दिन हुन लागेको आम निर्वाचनबाट सङ्घ र प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 825 जनप्रतिनिधि छानिनेछन्। कस्तो होला त त्यो दिन? मतदाता, मतदान केन्द्र र मतदान स्थलको परिदृश्य, एक रिपोर्ट। मङ्सिर 4 मा बिहानैबाट सडकमा मतदाता बढ्नेछ, किनभने त्यस दिन अत्यावश्यक र अनुमति लिएका सवारी बाहेक अन्य सवारी चल्न पाउने छैनन्। घण्टौं पैदल हिँडेर मतदान केन्द्रसम्म पुग्नुपर्ने बाध्यता भएका ठाउँदेखि घर पाएक मतदान केन्द्र भएका मतदाता सबै उत्साहपूर्वक मतदानमा भाग लिने अपेक्षा गरिएको छ। बिहान 7 बजेबाट साँझ 5 बजेसम्म मतदान केन्द्रमा पुगेका मतदाताले मतदाता परिचय पत्र अथवा आयोगले तोकेको मापदण्ड खुल्ने परिचय पत्रको आधारमा आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछन्। मतदाताले प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 2 वटा मतपत्रमा स्वस्तिक छाप लगाउनु पर्नेछ। सबभन्दा पहिला यहाँहरूलाई मतदान केन्द्रमा गइसकेपछि प्रतिनिधि सभातर्फ उम्मेदवारको लागि दिइने मतपत्र जुन चाहिँ सेतो पृष्ठभूमिमा रातो रङको मसीले छापिएको हुन्छ, यस मतपत्रको कुनै एक निर्वाचन चिन्हमा यहाँले स्वस्तिक छाप हानेर मतपेटिका 1 नम्बर लेखेको मतपेटिकामा खसाल्नु पर्दछ। त्यसपछि यहाँलाई दोस्रो मतपत्र दिइन्छ। सेतो पृष्ठभूमिमा कालो रङको मसीले छापिएको मतपत्र हुन्छ। यो चाहिँ प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। कुनै राजनीतिक दलको एक निर्वाचन चिन्हमा 1 स्वस्तिक छाप लगाएर यहाँले मतदान गर्नुहुन्छ। त्यसपछि यहाँलाई तेस्रो मतपत्र दिइन्छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने कुनै उम्मेदवार, हामीले छान्नुपर्ने उम्मेदवारको कुनै एक निर्वाचन चिन्हमा चाहिँ स्वस्तिक छाप हानेर हामीले 3 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। चौथो मतपत्र यहाँलाई दिइन्छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने चाहिँ राजनीतिक दलको कुनै एक निर्वाचन चिन्हमा स्वस्तिक छाप हानेर हामीले 4 नम्बर लेखिएको मतपेटिकामा यो मतपत्र खसाल्नुपर्छ। निर्वाचनको मुख्य सुरक्षा नेपाल प्रहरीको जिम्मामा रहनेछ भने उसको सहयोगका लागि सशस्त्र प्रहरी र नेपाली सेना तथा राष्ट्रिय अनुसन्धान विभाग खट्नेछन्। यसपालिको निर्वाचनमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति परिचालन गर्ने गरी आवश्यक रणनीति तयार पारेको छ भने सशस्त्र प्रहरीबाट 32,000, नेपाली सेनाका 75,000 जनशक्ति खटिनेछन्। 1 लाख बढी म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिसकेका छन्। देशभर 22,000 बढी मतदान केन्द्र मध्ये आफ्नो नामावली भएको केन्द्रमा गएर मतदाताले आफूले रोजेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य र राजनीतिक दललाई भोट दिन सक्नेछन्। देशभरका 165 निर्वाचन क्षेत्रमा एक साथ हुने मतदानबाट प्रत्यक्ष र समानुपातिक गरी 825 प्रतिनिधि छानिनेछन्। मत खसालिसकेपछि मतदातालाई मत परिणामको उत्सुकता रहनेछ। मतदान सम्पन्न भइसकेपछि सर्वपक्षीय बैठक डाकेर मुचुल्का उठाई मतगणनाको तयारी हुनेछ। एउटा निर्वाचन क्षेत्रभित्र रहेका सबै मतदान केन्द्रबाट मतपेटिका नआउँदासम्म मतगणना सुरु हुने छैन।
सम्भवतः 4 गते बेलुका नभए 5 गतेबाट हाम्रो मतगणना सुरु हुन्छ। 6 गते दिउँसोसम्म चाहिँ हाम्रो 165वटै निर्वाचन क्षेत्रका यदि त्यहाँ इन्ट्रप्सन भएन भने परिणामहरू आइसक्नेछ, जुन सबभन्दा चासोको विषय हुन्छ। त्यसपछि प्रदेश सभाको अनि समानुपातिका परिणाम पनि समयमा आएर एउटा सहज र सरल ढङ्गबाट एकदम उत्साहका साथ निर्वाचन सम्पन्न भएर नयाँ जनप्रतिनिधि पाउने र नयाँ सरकार निर्माणको मार्ग प्रशस्त हुने चाहिँ एउटा तस्बिर, राम्रो सुन्दर तस्बिर देखिन्छ। मतगणनामा सहभागी उम्मेद्वारका वा राजनैतिक दलका प्रतिनिधिहरूले मतगणना गरेको हेर्न मात्र सक्नेछन्। मतगणना सुरु भएसँगै कर्मिक रूपमा नतिजा आउनेछ। हरेक मतगणना स्थलमा सीसीटीभी क्यामेरा जडान गरिने र सिधै हेर्न सक्ने व्यवस्था गर्ने तयारी गरेको आयोगले जनाएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेल, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलले निर्वाचनमा आफूले विगतको भन्दा ठूलो मतान्तरले विजयी बन्ने दाबी गर्नुभएको छ। शनिबार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलो कार्यक्रममा उहाँले यस्तो दाबी गर्नुभएको हो। पौडेलले आफूलाई यस वर्ष मतदाताहरूबाट विगतको भन्दा असाधारण साथ र सहयोग रहेको जिकिर गर्नुभयो। उहाँले यस किसिमको समर्थन र सहयोग विगतका निर्वाचनमा बिरलै पाउने गरेको भन्दै विजयी भएपछि रूपन्देहीलाई विकासका दृष्टिले देशकै नमुना बनाउने उद्घोष गर्नुभयो। एमालेले यसपटक प्रतिनिधि र प्रदेश सभामा ठूलो जित दर्ता गर्ने पौडेलको दाबी थियो। यो जिल्लालाई विकासको नमुना बनाउन, भौतिक विकास र मानवीय विकासका दृष्टिकोणले देशकै नमुना बनाउन, एउटा सशक्त आर्थिक केन्द्र बनाउन रूपन्देहीलाई र पूर्वाधार विकासका साथसाथै मानवीय विकासका दृष्टिकोणले यो निर्वाचन क्षेत्र र यो जिल्लालाई नमुना बनाउन, त्यो चाहिँ अठोटका साथमा, त्यो सङ्कल्पका साथमा यो निर्वाचनमा सहभागी छौँ। नेता पौडेलले देशको विकास र समृद्धिका लागि निर्वाचनमा एमालेले जित्नै पर्ने बताउनुभयो। चुनाव नजिकिँदै गर्दा राजनीतिक दलका प्रतिनिधि र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उठेका बागी उम्मेद्वारहरूलाई निस्तेज पार्न अधिकतम प्रयास गर्ने भएको छ। सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन समितिको सचिवालय बैठकले सो निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूका कुनै पनि उम्मेद्वार पराजित हुन नदिनका लागि बागी उम्मेद्वारहरूलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय लिएको निर्वाचन परिचालन समितिका सदस्य डाक्टर सुरेश आचार्यले बताउनुभयो। बैठकले बागी उम्मेद्वारहरूलाई निस्तेज पार्ने काममा ध्यान दिन गठबन्धन दलका शीर्ष नेताहरूलाई पुनः ध्यानाकर्षण समेत गराएको छ। गठबन्धनका दलका उम्मेदवारहरू कुनै पनि ठाउँमा पराजित हुने स्थिति आउन नदिनका लागि नै निरन्तर रूपमा हामी यो बैठक गरिराखेका छौँ। हामीले सबै आफ्ना दलका तर्फबाट अवस्था कस्तो छ भनेर अवस्थाको मूल्याङ्कन, उम्मेदवारको अवस्थाको मूल्याङ्कन पनि गरिराखेका छौँ। बैठकमा एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाउँदै निर्वाचन आयोगलाई त्यसबारे सचेत गराउने निर्णय पनि गरेको नेकपा एकीकृत समाजवादीका नेता लक्ष्मण केसीले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी, खजुरीको कुकी
प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट्स, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो। खजुरीको कुकिज। Bring home the game. FIFA World Cup 2022 with Via TV. मात्र रु 500 मा हेर्नुहोस् all games live. Simply subscribe to Via TV for as low as rupees 150 per month, along with Vianet 200 Mbps internet at rupees 999 per month. साथै पाउनुहोस् नयाँ हिमस्टार टिभी मा 51% सम्म छुट। 32 इंच टिभी अब मात्र रु 12,123 अथवा 43 इंच स्मार्ट टिभी मात्र रु 24,335 मा। यो वर्ल्ड कप Via TV सँगै। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकमा अहिले 20 लाख युवा बेरोजगार छन्, जसका कारण दैनिक 1500 देखि 2000 सम्म युवाहरू रोजगारका लागि विदेशिन बाध्य छन्। मुलुकको विकासका कार्यक्रमहरू पनि सहज रूपमा अघि बढ्न सकेका छैनन्। यस्तो अवस्थामा राजनीतिक दलहरूले स्वदेशमै रोजगारको व्यवस्था गर्न चुनावी घोषणा पत्रमा ठूला वाचा गरे पनि ती कार्यान्वयनमा आउने भन्दा सैद्धान्तिक बढी देखिन्छन्। एक रिपोर्ट। मुलुक यति बेला चरम आर्थिक संकट र बेरोजगारीको भुमरीमा छ। आर्थिक परिसूचक आशा लाग्दा छैनन्। अहिले पनि प्रत्येक दिन सयौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। आफू सरकारमा रहँदा युवा रोजगारीका लागि ठोस पहल नगरेका राजनीतिक दलहरूले घोषणा पत्रमा भने युवालाई श्रम तथा रोजगारीसँग जोड्न खोजेका छन्। अधिकांश दलहरूले घोषणा पत्रमा रोजगारी दिन सकिनेको संख्या नै सार्वजनिक गरेका छन्, तर उनीहरूलाई कुन क्षेत्रमा कसरी रोजगार सिर्जना गर्ने भनेर भरपर्दो आधार पेश गरेका छैनन्। नेकपा एमाले सबैका लागि काम र नियमित कमाईको सुनिश्चितता गर्ने भन्दै वार्षिक 5 लाख रोजगारी सिर्जना गरिने घोषणा गरेको छ। त्यस्तै नेपाली कांग्रेसले आफ्नो घोषणा पत्रमा वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्पसहित न्यूनतम 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। माओवादी केन्द्रले भने 5 वर्षभित्र 20 लाख युवालाई छोटो माध्यमबाट रोजगार र स्वरोजगार बनाउने घोषणा गरेको छ। प्रदेश त भर्खरै बनेको, योभन्दा अगाडि पनि प्रदेश सभाको सदस्य नै थिएँ। केही कानुनहरू राम्रो अत्यन्त मेहनत गरेका छौँ, बनेको छ, र केही कानुनहरू हामीले सोचेको जस्तो बनेको छ भन्ने मलाई लाग्दैन। जुन कानुन राम्रो बनेको छैन त्यो कानुन परिमार्जन गर्ने हैन हाम्रो कोसिस रहन्छ, र सँगसँगै कतिपय कानुनहरू बनाउनु पर्ने छ, नयाँ बनाउनु पर्ने छ। त्यो कानुनहरूलाई हामी बनाउँछौँ र सँगसँगै प्रदेशमा जुन कानुन राम्रो बन्यो कम्तीमा सङ्घमा पनि हामी पहल गर्छौँ। त्यस्तै राम्रो कानुन बनिदियो भने त्यो चाहिँ सहज हुन्छ। कहीँ अब यहाँ चाहिँ अब बस्ती विकासका कुराकानी छन् हैन, कहीँ चाहिँ खानेपानीका समस्या छन्, कहीँ पर्यटन विकासका आन्तरिक पर्यटन विकासका कामहरू छन् हैन, र अन्य यहाँ चाहिँ धेरै मानिसहरू खेतीमा हाम्रो चाहिँ अब निर्भर छन् हैन। लगभग 70% ती मान्छेलाई व्यावसायिक चाहिँ कृषिमा कसरी चाहिँ आत्मनिर्भर बनाउने, आय आर्जन कसरी जोड्ने भन्नेतर्फ नै छ। धेरै कामहरू गरेको छु र नव कुराहरू थपेर अगाडि बढ्ने सवालमा अगाडि बढ्ने र केही कुराहरू आवश्यक कुरामा केही कुरा पोलिस लेभलमा मैले भने त्यहाँ केही कुराहरू ऐन कानुनका कुरामा त्यहाँ थप संशोधन गर्नुपर्ने थप्नुपर्ने कुरा देखाएको छु। त्यो आधारमा अगाडि बढ्छ। नेपालको श्रम बजारमा वार्षिक नयाँ 5 लाख श्रम शक्ति भित्रिने गरेको छ। यही संख्या बराबर रोजगारी सिर्जना गर्ने बाचा दलहरूको छ, तर उत्पादनशील रोजगारीका लागि कुनै सुनिश्चितता छैन। नियमित खाना, शिक्षा र स्वास्थ्य सुविधा जस्ता आधारभूत आवश्यकता पूरा गर्न 240 दिनको नियमित रोजगारी चाहिन्छ, तर विगतका कार्यक्रमहरूले उत्पादनशील रोजगारी दिएका छैन। जीवन निर्वाहकै लागि युवा विदेशी रहेको बेला कस्तो रोजगार र सिप चाहिन्छ भन्नेमा दलहरू स्पष्ट नहुँदा मतदाताले सचेतपूर्वक मतदान गर्नुपर्ने राजनीतिक विश्लेषकको बुझाइ छ। यी परम्परागत दलहरूबाट नेपाली जनताले चाहिँ राहत पाउन सकिन्छ अथवा चाहिँ हामीले सोचेको परिवर्तन हुन सक्छ भन्ने चाहिँ जनताले लागेका छैन, लाग्दैन। तर पनि अब जनताले के हुन्छ भने उम्मेदवार दिने क्षेत्रमा उम्मेदवारलाई हेरेर कम बेसी चाहिँ सही उम्मेदवार चयन गर्न त सकिन्छ नि। दलहरूलाई नै कम्प्लिटली बहिष्कार गरेर जान सक्ने स्थिति नहुन सक्छ। कुनै क्षेत्रमा दलकै उम्मेदवारहरू बिचमै दलहरू ठुलो होस् या सानो होस्, तर दलबाट दिएका उम्मेदवारहरूको बिचमा यो उम्मेदवार चाहिँ बढी बेसी छ, बढी उत्तम छ भन्न सकिन्छ। बेरोजगार युवा जनशक्तिलाई सिपमूलक रोजगारी मार्फत देश विकासमा लगाउन पहल गर्ने दायित्व दलहरूको हो। सत्तामा पुगेपछि समस्यालाई उनीहरूले सहजै भुलिदिन्छन्। सैद्धान्तिक बाचामा अल्झिएका दलहरूले युवाका विषयलाई कसरी कार्यान्वयन गर्छन् प्रतीक्षाको विषय बनेको छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। ललितपुर क्षेत्र नम्बर 1 को चुनावी सरगर्मीलाई पनि रोचकताका साथ हेरिएको छ। प्रतिनिधि सभा सदस्यका लागि राजनीतिक दलबाट 11 र स्वतन्त्रबाट 10 जना गरी कुल 21 जना चुनावी भिडन्तमा छन्। यहाँको काठ क्षेत्रका मतदाताको निर्वाचनप्रतिको धारणा र उत्साह कस्तो छ भनी हामीले जान्ने प्रयास गरेका छौं। एक रिपोर्ट। 2074 सालको संघीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार नवराज सिलवालले जितेको ललितपुर क्षेत्र नम्बर 1 मा पुनः पुरानै प्रतिस्पर्धा दोहोरिएको छ। नेपाली कांग्रेसका तर्फबाट उदय शमशेर राणा र नेकपा एमालेका हालका उम्मेद्वार नवराज सिलवालको पुरानै प्रतिस्पर्धा पुनः मैदानमा उत्रिएको देख्न सकिन्छ। ललितपुर क्षेत्र नम्बर 1 का मतदाताहरूको उत्साह निर्वाचनप्रति के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँहरूको धारणा लिने प्रयास गरेका छौं। अब उम्मेदवारहरू त आइरहनु भएको छ। हिजो मात्रै पनि 2 हुरी आउनु भएको थियो। अब आफूलाई पनि अब देशको लागि राष्ट्रको लागि राम्रो प्रतिनिधि बनिदिए हुन्थ्यो भन्ने चिन्ता आशा पनि छ। अब अहिले अलिकति परिवर्तन त ल्याए, व्यवहारमा ल्याउन सकेनन् नेताहरूले। अब अहिले चाहिँ ल्याउलान् कि भन्ने एउटा आशा छ। नयाँ नेतृत्वको चहल पनि बढी छ देशमा। त्यो त अब त्यो राम्रो मान्छे छानेर लगाउनु त पर्छ नि त, निर्वाचन भोट हाल्नु पर्यो नि त। गाउँघर त टोल चाहिँ राम्रो पार्टी भइहालेको छैन। अहिले के चाहिन्छ है। अस्ति एक दिन आयो मोट दिन भनेर, हिजो आयो, आउँदैछ दिनका दिन आउँदैछ नि त। है आउँदैछन्। भोट माग्न आउनुहुन्छ अनि हामीलाई सानो सानो मान्छेलाई पनि नमस्कार गर्नुहुन्छ। अनि उनीहरू जितिसकेपछि उनीहरूले अनि हामीलाई वास्तै गर्दैन। अनि त्यही भएर अलि नमजा लाग्छ के। जुन भोट हाले मान्छे जितोस् भन्ने मेरो चाहिँ नि भावना छ। धेरै राम्रो गरोस् काम, त्यसले पनि हामीलाई पनि केही सहयोग गरोस्। खै विकास गरे त अब भन्ने बेला हामी विकास गरिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भन्छ। जितेपछि त उनीहरूका मात्रै गर्छ। अब उनीहरू आएको छैन, घर दैलो चुनावको लागि आएकै छैन। आयो भने त्यही भन्नु भनेर बसिरह्यो मेरो मनको चाहिँ कुरा। हामीलाई यो सबभन्दा ठुलो कुरा खानपान नै चाहिन्छ। हेर्नुहोस्, पानी टाढो छ, पानी चाहिन्छ। अब बाटो भइहाल्यो, बिहान बोरामा बाटो छँदैछ, बिहान बाटो उ गर्नु पर्यो। हाम्रो समस्या त्यही हो, 8 मा भइरहेको कुरा। के अरे बाटो बनाउनु भन्नुभएको थियो। अब टपेश्वर देउटा पनि अधुरै भयो है। 5 वर्ष भयो, 5 वर्षपछि एकैचोटि आउनुभयो। अब त्यो आएको बेला भन्ने कुरो भएन। अब ओराबाट पनि अब हाल्नु 1 वर्ष एकचोटि हाल्छ होइन। एक वर्षमा भने एकचोटि हाल्नुहुन्छ। जितेपछि पछि मतलबै छैन क्या। एकैचोटि भोट माग्न मात्रै आउनुहुन्छ हाम्रो। अब कसलाई के भन्नु। काठमाडौँ यस्तो एरिया बिचमा भएर कहाँ बाटो गइछ। हाम्रो यहाँ गोडी खेल गयो, कहाँ गइछ। हाम्रो बाटै छैन क्या। कसलाई हाल्न जाने हो, कसले म यसरी उठेको छु, मलाई यसरी भोट दिनु पर्यो भनेर कसैले भन्दै नभनिकन हामी कसरी जान्न सकिन्छ। मान्छेहरू आएकै छैन उनीहरू। अनि नआएपछि अनि कसलाई के भन्यो, त्यत्तिकै हो त्यो। अब आउनु त भोट माग्नु त्यहाँ आउँछ, पछि आउँदै आउँदैन। ललितपुर क्षेत्र नम्बर 1 का केही मतदाताहरू अब जित्ने उम्मेदवारले केही विकास गर्छन् कि भनेर आशा पालिरहेका छन् भने केही मतदाताहरू भने विगतका निर्वाचनमा जितेका उम्मेदवारले पनि खासै परिवर्तन ल्याउन नसकेको भन्दै निराश भइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारी, ललितपुर। खुकुरी क्रस चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएकाहरूले आफूहरूले भ्रष्टाचार विरुद्ध दृढतापूर्वक उभिने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको पेप्सी कोलामा शनिबार आयोजित आम सभामा उनीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। सभामा काठमाडौँ र ललितपुरमा खुकुरी क्रस लिएर उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारहरूको सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार अनुप बोहराले आफूहरूको उम्मेदवारी भ्रष्टाचार विरुद्ध रहेको जिकिर गर्नुभयो। जति पनि नेताहरू आए
उनीहरूले केही गर्न सकेनन् र अब हामी जस्तो इनर्जेटिक युवाहरू हामी आएका छौँ र हामीले द आइटी कमिसन इन नेपाल भन्ने एउटा आयोग परिकल्पना गरेका छौँ र यसले यो देशको भ्रष्टाचार हटाउनेछ र जति पनि नेताहरू आए यो देशमा सबैले भ्रष्टाचार गरे, सबैले यो देशको दोहन गरे र यो क्षेत्र नम्बर 2 काठमाडौँ जिल्लामा भए पनि यो क्षेत्र नम्बर 2 अति नै अविकसित क्षेत्र छ। नेपाल स्वतन्त्र नागरिक सञ्जालका अध्यक्ष दिनेश सुवेदीले नेपाली जनताको इच्छा र भावना विपरीत देशको संविधान निर्माण भएको र यसले नेपाली देशको जनताको विकास गर्न नसक्ने जिकिर गर्नुभयो। देशी विदेशी षड्यन्त्रकारीहरूको षड्यन्त्रमा र आफ्ना दल र सीमित नेताहरूको स्वार्थको लागि उनीहरूले यो देशमा संविधान जारी गरे। आज त्यही खालको नीति नियम र कानुनी व्यवस्थाहरू यिनीहरूले बनाइरहेका छन्। त्यो कारणले नै आज यो मुलुकमा सिस्टम राम्रो भएन र सिस्टम राम्रो नभई व्यवस्था राम्रो भएन र व्यवस्था राम्रो नभई नेपाली नागरिकहरूको अवस्था राम्रो हुँदैन। सुवेदीले संविधानको राम्रो पक्षलाई राख्नुपर्ने र नराम्रो पक्षलाई परिमार्जन गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा खुकुरी क्रस चुनाव चिन्ह लिएर काठमाडौँ र ललितपुरबाट उम्मेदवार बनेका 5 जनाले सम्बोधन गरेका थिए। नेकपा एमालेका नेता किरण पौडेलले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताको हरेक समस्या समाधान गर्न नेकपा एमालेले जित्नै पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को घर दैलो कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। आसन्न निर्वाचनबाट आफू विजयी बनेपछि निर्वाचन क्षेत्रका जनताको हरेक समस्या समाधान गर्ने पौडेलको भनाइ थियो। उहाँले अहिलेका जनप्रतिनिधिहरू 5 वर्षसम्म के गर्दैछन्, कसका निम्ति हिँड्दैछन् भन्ने कुराको महसुस समेत जनताले गर्न नपाएको भन्दै आफूले जिते हरेक बिहान निर्वाचन क्षेत्रका जनताको समस्या समाधान गर्ने र गुनासो सुन्ने बताउनुभयो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेको तर्फबाट प्रतिनिधि सभा उम्मेदवार रहनुभएका पौडेलले यस क्षेत्रका मतदाताहरूको चर्किरहेको घाउलाई निको पार्ने जिकिर गर्नुभयो। मेरो उम्मेदवारी विगत 15 वर्षदेखि यो क्षेत्रका बासिन्दाहरूले आफ्नो जनप्रतिनिधि कोही भएको महसुस गरिराख्नु भएको छैन। आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि कहाँ छन्, के गर्दैछन्, केका निम्ति हिँड्दैछन्, कसका निम्ति हिँड्दैछन् भन्ने कुरा यहाँका मतदाताहरूले फिल भइरहेको छ। त्यसले गर्दा 15 वर्षदेखि यहाँका मतदाताहरूको मनमा चर्किरहेको त्यो घाउलाई निको पारेर यहाँको स्थानीय क्षेत्रभित्रका विभिन्न मुद्दाहरू छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल लगायतका विभिन्न कुराहरू छन्, शहरी विकासमा देखिएका बाधा अड्काउने समस्याहरू छन्, भित्री सडकहरूको दुरावस्थाका विषयहरू छन्, पब्लिक सेक्युरिटी, पब्लिक हेल्थ लगायतका जति विषयहरू छन्, युवाहरूको आफ्नै इस्यु छ, बालबालिकाको आफ्नै इस्यु छ, त्यसै गरी महिला दिदीबहिनीहरूको बेग्लै खालको इस्युहरू छन्, ज्येष्ठ नागरिकको आफ्नै इस्युहरू छन्। यो सबै कुराहरूलाई हामीले सम्बोधन गर्ने गरी सदनमा गएर हामीले बोलिरहँदा हाम्रो प्रत्येक आवाजमा यो क्षेत्रका मतदाताहरूको हरेक पुस्ताको आवाज प्रतिबिम्बित भइरहेको, गुन्जिरहेको महसुस दिने गरी हामी लाग्नेछौँ। पौडेलले काठमाडौँ 1 का मतदाताहरूले अन्य प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा उपयुक्त पात्रको रूपमा आफूलाई हेरिरहेको उहाँको दाबी थियो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बर भित्रै व्यावसायिक उडान सञ्चालनको योजना अनुरूप सरोकारवालासँग परामर्श भइरहेको प्रवक्ता खड्काले बताउनुभयो। हाल गौतम बुद्ध विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले सातामा 3 वटा उडान गरिरहेको छ। नेपाल एयरलाइन्सले भारतका 3 सहित 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। एयरलाइन्ससँग अन्तर्राष्ट्रिय उडानका लागि 2 थान
वाइड बडी 2 थान न्यारो बडी जहाज रहेका छन्। गौतम बुद्ध विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको 5.5 महिनापछि गत कार्तिक 17देखि हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुरका लागि नियमित चार्टर उडान सञ्चालन गर्दै आएको छ। एयरलाइन्सले दैनिक 1 चार्टर उडान गरिरहेको हो। नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा 3 भन्दा बढी उडान गर्ने विमान कम्पनीलाई भैरहवाबाट पनि गर्नुपर्ने व्यवस्था गरेको थियो, जसका कारण हिमाल एयरलाइन्सले चार्टर उडान सुरु गरेको हो। नेपाल एयरलाइन्सले पनि थप उडानका लागि भैरहवा विमानस्थलबाट उडान गर्न लागेको हो। नेपाल एयरलाइन्सले भैरहवाबाट छिट्टै अन्तर्राष्ट्रिय उडान गर्ने गरी छलफलमा रहेको प्राधिकरणको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक व्यापारमा गिरावट आएको छ। भन्सार विभागका अनुसार गत असोजसम्ममा वैदेशिक व्यापारमा 18.54% कमी आएको हो। सरकारले मुख्य आयात जन्य वस्तुमा प्रतिबन्ध लगाएसँगै कुल आयात घटेपछि व्यापार घाटामा पनि कमी आएको हो। विभागका अनुसार आयात तथा निर्यातको योगफल अर्थात् कुल वैदेशिक व्यापार अघिल्लो आर्थिक वर्षमा 5 खर्ब 43 अर्ब 57 करोड रहेकोमा चालू आर्थिक वर्षको असोजसम्ममा 4 खर्ब 42 अर्ब 81 करोड रुपैयाँमा सीमित भएको छ। असोजसम्म निकासी व्यापार 41 अर्ब 82 करोड 1 लाख रुपैयाँमा सीमित भएको छ। निर्यातसँगै आयातमा पनि कमी आएको छ। सरकारले प्रतिबन्ध लगाउँदा आयातमा 16.20% कमी आएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार असोजसम्म 4 खर्ब 49 करोड 83 लाख रुपैयाँको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँ बराबरको आयात भएको तथ्याङ्क छ। नेपालको मुख्य निर्यातयोग्य वस्तु भटमासको तेल 3 अर्ब 16 करोड 23 लाख रुपैयाँमा सीमित भएको छ। आयाततर्फ 3 महिनामा सबैभन्दा बढी भारतबाट 18 अर्ब 22 करोड रुपैयाँको पेट्रोल, 29 अर्ब 29 करोडको डिजेल र 14 अर्ब 94 करोडको एलपी ग्यास आयात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको शिखर सम्मेलनमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडेन अमेरिकाबाट कम्बोडियातर्फ प्रस्थान गर्नुभएको छ। आसियान क्षेत्रमा चिनिया प्रभाव विस्तार भइरहेको सन्दर्भमा अमेरिकी राष्ट्रपतिले त्यसलाई सन्तुलनमा राख्न सदस्य देशसँग अमेरिकी प्रतिबद्धता जाहेर गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अमेरिकी राष्ट्रपतिको शिखर सम्मेलनमा भाग लिनुको प्रमुख उद्देश्य आर्थिक एवं सैन्य सामर्थ्यका दृष्टिले शक्तिशाली प्रतिद्वन्दी चीनका राष्ट्रपति सी जिनपिङसँगको प्रत्यक्ष भेटवार्ताका निम्ति वातावरण बनाउनु हो। राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले आफ्ना चिनिया समकक्षीलाई प्रत्यक्ष रूपमा भेट्नु भएको छैन। यही कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा हुने विश्वका प्रमुख विकसित र उदयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च G20 शिखर सम्मेलनका क्रममा उहाँले यही कार्तिक 28 गते चीनका राष्ट्रपति सी जिनपिङलाई भेट्नुहुनेछ। शनिबार कम्बोडिया पुग्नुभएका बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले समुद्रमा चीनका अवैध एवं अनियमित गतिविधि तथा समुद्रमा जहाज सञ्चालन गर्न पाउने स्वतन्त्रता लगायत विषयमा आसियान नेतासँग राष्ट्रपतिले छलफल गर्ने जानकारी दिनुभयो। दक्षिण चीन सागरको विवादलाई लिएर उहाँले आसियान नेतासँग बेइजिङ विरुद्ध अमेरिकी दृढता व्यक्त गर्ने सल्लाहकार सुलिभानले प्रश्न पार्नुभयो। अब पालो खेल समाचारको। विभागीय टोली एपीएफ क्लबले दोस्रो पटक प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। कीर्तिपुर स्थित यु क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। उपाधिसँगै एपीएफले नगद 10 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। सेमी फाइनलबाट बाहिरिएका पुलिस क्लब र मध्य प्रदेशले 50-50 हजार प्राप्त गरेका छन्। आर्मीले एपीएफलाई जितका लागि 180 रनको लक्ष्य दिएको थियो। आर्मीले दिएको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर 180 रन बनाएर पूरा गर्यो। एपीएफको जितमा भुवन कार्कीले सर्वाधिक 55 रनको अर्धशतकीय इनिङ खेले। सुमित महर्जनले 34 रन जोड्दा प्रदीप ऐरीले 20 रन बनाए। सन्दीप जोरालले 17 तथा शिव शेखले 14 र लोकेश बमले 8 रन बनाए। कप्तान शरद भेसवाकरले अभिजित 16 रन जोडे। आर्मीका जितेन्द्र मुखियाले 2 विकेट लिए। सोमपाल कामी, विक्रम सोप र सुशन भारीले 1-1 विकेट लिए। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। कतारमा मङ्सिर 4 गतेदेखि सुरु हुने 22औं संस्करणको विश्व फुटबलका लागि सहभागी देशले धमाधम आफ्नो खेलाडी टोलीको घोषणा गरिरहेका छन्। कतिपय देशले खेलाडी टोलीको अन्तिम नाम सार्वजनिक गरिसकेका छन्। विश्वकपका लागि अर्जेन्टिनाले शुक्रबार राति प्रभावशाली खेलाडी लियोनल मेस्सीको कप्तानीमा 26 सदस्यीय टोलीको घोषणा गरेको हो। 35 वर्षीय मेस्सीका लागि यो अन्तिम विश्वकप हुने बताइएको छ। अर्जेन्टिना विश्वकपमा समूह सीबाट प्रतिस्पर्धा गर्दैछ। समूह सीमा अर्जेन्टिनासँगै मेक्सिको, पोल्यान्ड र साउदी अरब रहेका छन्। अर्जेन्टिनाले नोभेम्बर 22 तारिक साउदी अरबसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यसैगरी विश्वकप आयोजक कतारले पनि शुक्रबार मात्र 26 सदस्यीय टोलीको घोषणा गरेको हो। आयोजक कतार विश्वकपमा समूह एमा रहेको छ। यस समूहमा इक्वेडर, सेनेगल र नेदरल्यान्ड्स रहेका छन्। कतारले उद्घाटन खेल नोभेम्बर 20 तारिक इक्वेडरसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यसैगरी शुक्रबार राति नै विश्वकपका लागि स्पेन, नेदरल्यान्ड्स, सर्बिया, मोरक्को र सेनेगलले टोलीको घोषणा गरेका हुन्। विश्वकपमा यसअघि पोर्चुगलले प्रभावशाली खेलाडी क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 26 सदस्यीय खेलाडी टोलीको घोषणा गरिसकेको छ। टोली घोषणा गर्ने अन्य देशमा साबिक विजेता फ्रान्स, ब्राजिल, अमेरिका, जर्मनी, इङ्ग्ल्यान्ड, बेल्जियम, पोल्यान्ड, क्यामरुन, उरुग्वे, वेल्स, क्रोएसिया, दक्षिण कोरिया, डेनमार्क लगायत रहेका छन्। विश्वकप नोभेम्बर 20 तारिकमा सुरु भएर डिसेम्बर 18 तारिकसम्म 1 महिना चल्नेछ। 32 देशको सहभागिता रहेको विश्वकपमा सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। त्यसपछि 8 टोली क्वार्टर फाइनल, 4 टोली सेमिफाइनल हुँदै डिसेम्बर 18 तारिक फाइनल खेल खेल्नेछ।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमालेलाई सिद्ध्याउन खोज्ने नेपाल र प्रचण्ड आफै सकिँदै गएको एमाले अध्यक्ष ओलीको टिप्पणी। डोटी पुगेर भने प्रेम आलेको जमानत जफत गरिदिनु। शान्ति र विकासका लागि लोकतान्त्रिक गठबन्धनले निर्वाचन जित्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। जनताले अग्रगमनको पक्षमा फैसला गर्ने प्रचण्डको दावी। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभातर्फ 131 क्षेत्रमा जित्ने गोप्य अध्ययनले देखाएको गृहमन्त्री खाँडको दावी। एमाले 21 सिटमा मात्रै अगाडि रहेको भनाई। झापा क्षेत्र नम्बर 3 मा कंग्रेस नेता सिटौला र राप्रपा अध्यक्ष लिङदेन बीच कडा प्रतिस्पर्धा। दुवै उम्मेद्वारलाई चुनावी गठबन्धन गरेका दलकै सहयोगको आवश्यक। दलहरूले ध्यान युवा मतदाता फर्काउनमा केन्द्रित। 5 वर्षमा लाखौं रोजगारी सिर्जना गर्ने प्रतिबद्धता कार्यान्वयनको भरपर्दो आधार देखिएन। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको शिखर सम्मेलनमा सहभागी हुन अमेरिकी राष्ट्रपति कम्बोडिया प्रस्थान। आसियानमा चिनिया प्रभाव रोक्ने रणनीति। र त्रिभुवन आर्मी क्लबलाई हराउँदै एपीएफले उचाल्यो प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटको उपाधि। एपीएफको जितमा भुवन कार्कीको 55 रनको योगदान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।